नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। लास्ट टाइम हामीले मल्टिपल रुट्स को सर्ट क्वेशन्स को टाइप 5 को बारेमा डिस्कस गरेका थियौं, जहाँ चाहिँ हामीले डिफरेन्ट टाइप्स अफ क्वेशन्स को त्यसको सोलुसन प्याटर्नहरु डिस्कस गर्यौं र आज हामी मल्टिपल रुट्स कै सर्ट क्वेशन को टाइप 6 को बारेमा डिस्कस गर्दै छौं। टाइप 6 मा के कस्ता क्वेशन्सहरु सोधिन्छन् र तिनका सोलुसन्सहरु के कसरी गरिन्छन् अब हामी हेर्दै छौं। हामीले यता एउटा क्वेशन लिएका छौं। क्वेशन कसरी सोधेको छ भन्दा फेरि यदि sin a by 3 चाहिँ 1/2 a plus 1/a छ भने sin a is equal to -1/2 a cube plus 1/a cube प्रुभ गर्नुपर्ने छ हामीले। यसको लागि हामीले LHS को पाटो लियौं। LHS बाट सल्भ गर्न थालौं यसलाई। सोलुसन LHS हाम्रो के छ? sin a छ। LHS sin a छ भने हामीलाई त मल्टिपल रुट्स पढ्दा फेरि हामीले सब रुट्सहरुको पनि फर्मुलाहरु हेरेका थियौं। त्यसबाट हामीलाई फर्मुला थाहा छ। फर्मुलामा हामीलाई के थाहा छ भनेर भन्नु पर्दा फेरि sin a को के कस्तो छ त? 3 sin a upon 3 minus 4 sin cube a upon 3 हो। 3 sin a minus 4 sin cube a हो मल्टिपल रुट्स को, तर यो सब रुट्स भएकोले 3 sin a upon 3 minus 4 sin cube a upon 3 हुन्छ नि होइन? यो सब रुट्स को फर्मुला यही हो नि हैन? यही सब रुट को फर्मुलालाई युज गरेर हामीले यसको सोलुसन गर्न सक्छौं। हेरौँ है त हामी यसको सोलुसन कसरी गर्छौं। इज इक्वल्स टु 3 टाइम्स sin a by 3 भनेको के हो त फेरि? sin a by 3 भनेको त 1/2 a plus 1/a। यो हामीलाई दिएको कुरा हो है, मैले कुनै नयाँ कुराहरु लेखिरहेको छैन। 4 टाइम्स 1/2 a plus 1/a यति होल को क्यूब हुने भयो नि अब त है। क्यूब दिँदा फेरि त्यति होल को क्यूब गर्नु पर्यो नि हामीले। अब हेरौँ है त नेक्स्ट कुरा के गर्न सकिदो रहेछ हामीले। यसलाई 3/2 a plus 1/a माइनस 4 टाइम्स, यदि मैले यो क्यूबले यो 2 लाई खोल्दिए भने के हुन्छ? 1/8 टाइम्स फेरि भित्र चाहिँ के हुने भयो? a plus 1/a होल क्यूब हुने भयो नि हैन? हो। यदि यो कुरा यति हुन्छ भने त्यसपछि अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौं त? कमन लिने पार्ट त गर्न सक्यौं नि हामीले होइन? 1/2 लाई कमन लिन सक्यौं हामीले। I mean 1/2 a plus 1/a यो कुरा त 1/2 a plus 1/a दुवैमा कमन छ नि है। यदि कमन छ भने बाँकी के रहने भयो त अब? 3 माइनस यो कुरालाई हेर्नुस् है, मैले अघि माथि यता गरिन, तर पनि यो के हो भन्दा फेरि 4 1 जा 4 2 जा त हो नि। यो कुरा हामीले बुझेका छौं नि हैन? त्यहाँबाट अनि 1/2 कमन आको, दुवैमा 1/2 थियो। यदि त्यो थियो भने बाँकी कुरो के भयो त? अब यसमा के बाँकी रह्यो त? a plus 1/a होल स्क्वायर यति त बाँकी भयो नि होइन? किनकि क्यूब थियो, क्यूबबाट एउटा झिकेम होल स्क्वायर बाँकी भयो है। अब हामीले यसलाई के गर्न सक्यौं? यदि होल स्क्वायर छ भने त हेर्नु है त यसलाई के गर्न सक्यौं? 1/2 a plus 1/a छ नै। अब भित्रको पाटोलाई चाहिँ के गर्न सक्यौं? मैले के गर्दिए? a plus b होल स्क्वायरको फर्ममा खोल्दिए। के हुने भयो त त्यो? यसलाई मैले अहिले ब्र्याकेट भित्र राखेर गर्छु, सिधै खोल्दिन। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यो हो। यदि यो हो भने के भयो त? अब नेक्स्ट पार्ट काट्न मिल्ने कुराहरु हेरौँ न हामीसँग के छ कुरा छ काट्न मिल्ने। ए र यता काट्न मिल्यो नि है। यो काट्न मिल्ने कुरालाई काटेर बाँकी राख्न मिल्ने कुरालाई चाहिँ राख्नु मिल्छ है। राख्नु पर्छ, सोलुसन सजिलै आउँछ त्यसो गर्दा फेरि। 3 माइनसले खोल्दैमा अब भित्र यो खोल्ने कुरामा हामी कतिपय ठाउँमा चाहिँ कन्फ्युज भइरहेको हुन्छौँ है। अनि झुक्केर हामी प्लसले खोल्दाखेरि माइनस लेख्नुपर्ने ठाउँमा नि प्लसले लेखिरहेको हुन्छौँ, त्यहाँ मिस्टेक हुन गइरहेको हुन्छ है। माइनस a स्क्वायर माइनस 2 माइनस 1/a स्क्वायर हाम्रो यति आउने हो नि है। अब हामीले यसबाट के चाहिँ कुरा काट्नु मिल्छ अथवा के कुरालाई क्यान्सल गर्नु मिल्छ गर्नु मिल्दैन त्यो कुरालाई हेर्नुपर्छ है। र यसको म अब नेक्स्ट पार्ट चाहिँ यता गर्छु है।
तपाईले हेर्नु होला राम्रोसँग। मैले अब नेक्स्ट स्टेप यता गर्दै छु। यसपछिको नेक्स्ट स्टेप अब यति गरिसकेपछि के भयो त हाम्रो अब 1/2 a प्लस 1/a यो यथावत नै रहने भयो। भित्रको पाटोमा हेरौँ है त के क्यान्सल गर्न मिल्छ। 3 - 2 कति हुन्छ हाम्रो 1 हुन्छ, हामी सबैलाई थाहा छ। 1 बाँकी भयो, त्यहाँ -a² बाँकी भयो, -1/a² बाँकी रह्यो भने अरू केही कुरा छ त हामीसँग बाँकी रहेको छैन है। इज इक्वल्स टु 1/2 a प्लस 1/a। हेर्नु है मैले यसलाई के गर्दैछु, यसलाई अलिकति राम्रोसँग हेर्नु पर्यो। -a² प्लस 1 -1/a² गर्दैछु इज इक्वल्स टु 1/2 a प्लस 1/a। र यो कुरालाई मैले एउटा सानो एउटा ट्रिक नभनौँ, तर पनि के गरेँ मैले यताबाट माइनस कमन लिइदिएँ है। यो दुवैबाट हेर्नु है त, माइनस कमन लिए भने के हुँदो रहेछ हेर्नु है राम्रोसँग। यो पार्टमा, यो माथिको पार्टमा मैले माइनस कमन लिएँ भने कसरी के हुन आउँदो रहेछ हेर्नु है त। a² - 1 प्लस 1/a² हुन आयो र माइनसलाई मैले बाहिर निकाल्दिएँ नि होइन। यो भनेको के को फर्मुलामा गयो त हाम्रो, सोच्नु त एकचोटि के को फर्मुलामा गयो होला। a³ प्लस b³ को फर्मुलामा गयो नि हो। a³ प्लस b³ को फर्मुलामा थाहा छ नि। a³ प्लस b³ इज इक्वल्स टु a प्लस b a² माइनस ab प्लस b² हो, प्लस b²। यति हो नि है। a³ प्लस b³ इज इक्वल्स टु a प्लस b a² माइनस ab प्लस b²। अब a प्लस b भनेको त हामी बुझ्छौँ, यो र यो को हो a प्लस b होइन। a प्लस b यो र यो गर्दाखेरि के माइनस ab भयो, a र b गर्दाखेरि के भयो त a² काट्यो, बाँकी 1 मात्रै भयो। हाम्रो यहाँ 1 मात्रै छ भने हामीले a³ प्लस b³ लेख्न सक्यो नि यसलाई होइन। जस्ट मैले केही गरेको छैन यता, यो दुईटा कुरोलाई चाहिँ a³ प्लस b³ को फर्मुलामा मैले रिप्रेजेन्ट गर्न खोजिरहेको छु। मैले रिप्रेजेन्ट गरिसकेँ, ठ्याक्कै त्यही नै छ। त्यो गर्दाखेरि के भयो त मेरो अब a³ प्लस 1/a³ आयो। हाम्रो सोल्युसन गर्नुपर्ने पार्ट यही नै हो। हेर्नुहोस् है, लगभग यही नै हो, किनकि हाम्रो सोल्युसन आइसकेको छ। यो भनेको हाम्रो फेरि के हो त RHS हो। यदि त्यो हो भने हाम्रो LHS इज इक्वल्स टु RHS प्रुफ भइसकेको छ। हेर्नुहोस् है, क्वेसन यो प्रकारको रहेको छ। मैले सोल्युसन यसरी गरिसकेको छु। इज इक्वल्स टु RHS प्रुफ्ड। प्रुफ भयो। हामीले यो क्वेसनलाई यसरी सल्भ गर्न सक्यौँ। जस्ट केही पनि छैन है यो क्वेसन। मैले फर्स्टमा एउटा फर्मुलामा खोलेको छु, एउटा फर्मुलामा खोलेर यो फर्मुलामा खोलेर त्यसलाई फर्मुलामा रिप्रेजेन्ट गरेर त्यही हिसाबले क्याल्कुलेसन गरेको छु। र सेकेन्डमा के गरेको छु, काट्नुपर्ने कुराहरूलाई काटेर थर्डमा फेरि के गरेको छु त a³ प्लस b³ को फर्मुलामा मैले खोलेको छु। यसलाई a³ प्लस b³ को फर्मुलामा रिप्रेजेन्ट गर्न मिल्ने तरिकाले गरिदिएर यसको सोल्युसन निकालेको छु। धेरै सजिलो छ है। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के दिएको छ भन्दाखेरि 1 प्लस cos θ प्लस sin θ होल अपन 1 माइनस sin θ प्लस cos θ प्लस sin θ इज इक्वल टु cot θ/2 हामीले निकाल्नु पर्ने छ। हामीले RHS को पाटोबाट गर्न थाल्यो भने त हाम्रो जिन्दगी बित्ने छ। हेर्नुहोस्, धेरै कुरा त्यसमा त अब थप्नेदेखि लिएर घटाउने धेरै गाह्रो हुनेवाला छ। सो हामी RHS होइन LHS को पाटोबाट चाहिँ यसलाई सुरु गर्छौँ, किनकि LHS को पाटो सजिलो हुन जानेछ हामीलाई। तर यसलाई पनि कसरी गर्ने हेर्नु है। यता हामीलाई मल्टिपल एङ्गल्सको फर्मुला दिएको छ भने अर्कोपट्टि हामीलाई सब मल्टिपल एङ्गल्सको फर्मुला दिएको छ। त्यो दिँदाखेरि हामीले यसलाई कसरी गर्न सक्छौँ भन्ने कुरा हेर्नुहोस् है त। 1 प्लस cos θ प्लस sin θ होल अपन 1 माइनस cos θ प्लस sin θ। हामीले यसलाई सब मल्टिपल एङ्गलको फर्मुलामा खोल्नुपर्छ। यो त हामीले बुझिसक्यौँ, किनकि हामीले सोल्युसन त्यही प्रकारको छ नि त। 1 प्लस cos θ भनेको के हुनसक्छ त, cos θ सब मल्टिपल टर्मको सब मल्टिपल एङ्गल्सको फर्मुलामा के हुनसक्छ त। cos θ भनेको 2 cos² θ
अपन 2 -1 हुन सक्छ हो। यदि यो हुन सक्छ भने हामीलाई अब अर्को के चाहियो त sin थीटा चाहियो। sin थीटा पनि मल्टिपल एंगलकै टर्ममा चाहियो, सरी सब मल्टिपल एंगलकै टर्ममा चाहियो। त्यो भनेको 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 हो। यति दुईटा कुरा हामीले मल्टिपल सब मल्टिपल एंगलको फर्ममा खोल्यौं। अब बाँकी कुरा के छ तल 1 माइनस cos थीटा छ। cos थीटालाई फेरि हामीले के गर्नु पर्यो सब मल्टिपल टर्मकै फर्मुलामा खोल्नु पर्यो। अब हामी त कटको टर्ममा निकाल्नु पर्छ। कट भइसकेपछि त माथि cos छ तल sin भयो भने सजिलो हाम्रो लागि त हैन। त्यो हिसाबले सोचेर गरौँ न। माथि cos छ भने तल sin हुने तरिकाले खोलौँ। cos को sin आउने फर्मुला कुन छ त 1 माइनस 2 sin स्क्वायर थीटा छ हो। यो माइनस छ अगाडि नै माइनस छ, माइनसको टर्ममा खोल्दा फेरि प्लस हुन्छ है। 1 प्लस 2 sin स्क्वायर थीटा अपन 2 है। हामीलाई फर्मुला थाहा छ है। फर्मुला के हो त cos थीटा हेर्नुस् यस्तो छ cos 2 थीटा इज इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर थीटा हो। सब मल्टिपल टर्मको सब मल्टिपल एंगल्सको टर्ममा गर्नु पर्यो भने cos थीटा इज इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर थीटा अपन 2 हुन्छ हो। अब हामीले के गर्नु पर्यो त हाम्रो फर्मुलामा त माइनस छ, तर हामीले त यता यो माइनस छ नि त अगाडि पहिल्यै हाम्रो यता माइनस दिइसकेको छ। त्यो माइनसको टर्ममा खोल्दा फेरि यता प्लस हुन गएको है। फेरि यता प्लस कसरी आयो, हाम्रो फर्मुलामा माइनस छ, फर्मुलामा यहाँ माइनस छ, यहाँ प्लस कसरी आयो भन्नु होला। यो प्लस चाहिँ हामीले कसरी आएको हो त यो माइनसले गर्दा फेरि यहाँ प्लसको टर्ममा खोलिएको हो। यो कुरा हामी सबैले बुझिसकेका छौं है। यदि हामीले यो कुरो बुझेका छौं भने अब साइनको टर्ममा पनि खोल्नु पर्यो नि त। sin थीटालाई पनि के गर्नु पर्यो माथि जसरी नै 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 हुँदो रहेछ है। यदि त्यो हुँदो रहेछ भने अब त हामीले सोलुसनको पार्ट हेर्न सक्यौं। सोलुसनको पार्ट कसरी हेर्न सक्यौं, यदि काट्न मिल्ने कुनै छ भने काट्दिने हो। काट्दियौं हामीले। अरु काट्न मिल्ने केही छ भने काट्दिने। काट्न मिल्ने कुराहरु केही छैनन् भने कमन लिन मिल्ने कुराहरु त हुन्छ नि। कमन के लिन मिल्यो हेर्नुस् है। यो दुईटाबाट के कमन लिन मिल्यो त माथिबाट 2 cos थीटा अपन 2 कमन लिन मिल्यो नि। बाँकी के भयो त cos 2 cos थीटा अपन 2 कमन लिइसकेपछि बाँकी के रह्यो त हाम्रो cos थीटा अपन 2 प्लस sin थीटा अपन 2 हो। अब फेरि होल अपन तलबाट पनि हेर्नु है कमन लिन के मिल्यो त कमन लिन के मिल्छ है। यता हाम्रो यो प्लस थियो, म यदि यहाँ सोच्दा चाहिँ यहाँ प्लस थियो माइनस कसरी आयो भनेर, किनकि यहाँ माइनस यहाँ प्लस भएको थियो। त्यो अहिले मेटेको रहेछ केही छैन। तल पनि कमन लिन मिल्ने कुरा छ। sin थीटा कमन लिन मिल्छ तल पनि। के कमन लिन मिल्यो त 2 sin थीटा अपन 2 कमन लिन मिल्यो है। मैले sin थीटा मात्र भन्न रहेछु। बाँकी के भयो त cos थीटा अपन 2 प्लस sin थीटा अपन 2 हो। यदि यो हुन्छ भने हाम्रो काटिने कुरा के भयो त यो त काटिने कुरा भयो। अब बाँकी कुरा के भयो त 2 cos थीटा अपन 2 होल अपन 2 sin थीटा अपन 2 चाहिँ किन बाँकी राख्ने, 2 लाई पनि काट्न मिल्यो नि त। काट्न मिल्ने कुरा काट्दिने हो हामीले, क्यान्सल गर्न मिल्ने कुरा क्यान्सल गरिदिने हो। cos थीटा अपन 2 होल अपन sin थीटा अपन 2 भनेको के रहेछ त, त्यो भनेको के रहेछ त cot थीटा अपन 2। यो भनेको नै के हो RHS हो। प्रुभ भयो, प्रुभ भइसकेको छ है हाम्रो सोलुसन। हाम्रो क्वेशन प्रुभ भइसकेको छ हेर्नुस्। RHS आइसकेको छ। यो क्वेशनलाई हामीले यसरी सल्भ गर्न सक्यौं। यदि मल्टिपल टर्म्समा क्वेशन मल्टिपल एंगल्सको टर्ममा सोधेको छ र हाम्रो सोलुसन चाहिँ सब मल्टिपल एंगल्सको टर्ममा छ भने हामीले त्यसलाई अब सब मल्टिपलकै टर्म्समा खोल्नु पर्यो र सोलुसन गर्नु पर्यो। यसलाई हामीले यसरी सोलुसन गर्न सकियो। हेर्नुहोस् है त। अब हाम्रो नेक्स्ट क्वेशन यस प्रकारको रहेको छ। sin थीटा अपन 1 माइनस cos थीटा इज इक्वल टु cot थीटा अपन 2 छ। यसलाई हामीले कसरी सल्भ गर्न सक्छौं यसको पाटो पनि हेरौं। यसलाई पनि हामी LHS बाटै सल्भ गर्छौं। सोलुसन LHS को पार्ट पहिला लेखौं। LHS को पार्ट sin थीटा अपन 1 माइनस cos थीटा छ र हाम्रो यो पनि सब मल्टिपल एंगलकै टर्ममा हामीले सल्भ गर्नुपर्ने छ। sin थीटाको सब मल्टिपल एंगलको टर्ममा फर्मुला हामी सबैलाई थाहा छ नि है। त्यो भनेको के हो त 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 हो है। त्यसपछि अब 1 माइनस त 1 माइनस नै हुने भयो, अथवा 1 माइनस किन गर्ने हामीलाई 1 माइनस cos थीटाको पनि हामीलाई सब मल्टिपल टर्म्समा फर्मुला थाहा छ नि है।
थाहा छ कि थाहा छैन त? यो फर्मुला त हामी सबैलाई थाहा छ। 1 माइनस cos 2 थीटा इज इक्वल टु 2 sin स्क्वायर थीटा। थाहा छ नि हैन? अब यो हुन्छ भने अब जस्ट हामी यसलाई सब मल्टिपल टर्ममा बनाइदिउँ न त। सब मल्टिपलको टर्ममा कसरी बनाउने यो फर्मुला? यो गर्ने, यो भनेको अपन 2 भयो। सब मल्टिपलको टर्ममा भयो एज इजी एज इट इज है। अब कसरी गर्ने त यसलाई? सब मल्टिपलको टर्ममा राख्दाखेरि 2 sin स्क्वायर थीटा अपन 2 हो। यदि हुन्छ भने 2 र 2 काटियो, sin स्क्वायर थीटा अपन 2 sin स्क्वायर थीटा अपन 2 काटियो, बाँकी के भयो त? cos थीटा अपन 2 होल अपन sin थीटा अपन 2। त्यो भनेको के रहेछ त? cos थीटा अपन 2 अपन sin थीटा अपन 2 भनेको cot थीटा अपन 2 रहेछ। त्यो भनेको नै के रहेछ त? त्यो भनेको नै RHS रहेछ। हाम्रो RHS प्रुभ भइसकेको छ। यसमा के गाह्रो कुरा भयो? भएन है। हाम्रो RHS आइसकेको छ। जस्ट के गर्यौँ हामीले? sin थीटालाई त्यसको सब मल्टिपल टर्म्समा खोल्यौँ, फर्मुलामा खोल्यौँ। हेर्नुहोस् हामीले अनि तल 1 माइनस cos थीटा भनेको के रहेछ, त्यसलाई सब मल्टिपल टर्ममा कसरी हामीले रिप्रेजेन्ट गर्यौँ त्यो कुरा पनि गर्दियौँ। यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ। अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ है त। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, जहाँ चाहिँ के सोधिएको छ भन्दाखेरि इफ sin थीटा अपन 2 इज इक्वल्स टु 1 अपन 2 a प्लस 1 अपन a। यो दिएको कुरा भयो, गिभन कुरा। र हामीलाई के सोधिएको छ त? cos थीटा इज इक्वल्स टु माइनस 1 अपन 2 a स्क्वायर प्लस 1 अपन a स्क्वायर सोधिएको छ। यसमा पनि हामीले LHS लिएर सोल्युसन गर्न सकिन्छ। सोल्युसनको पाटो जाम यसमा LHS। सोल्युसनको पाटो के भयो त? cos थीटा इज इक्वल्स टु के गर्ने त? cos थीटाको फर्मुला हाल्नु पर्यो हामीले। cos थीटाको फर्मुला सब मल्टिपल टर्ममा के हो त? 1 माइनस 2 sin स्क्वायर थीटा अपन 2 हो। cos थीटा इज इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर थीटा अपन 2 आयो यसको सब मल्टिपल टर्म्समा फर्मुला। यदि फर्मुला आयो भने त हामीले फर्मुलामा अब हाल्नु पर्यो नि त कोही कुराहरू के छ। त्यो भनेको त 1 माइनस 2 टाइम्स sin स्क्वायर थीटा हो। sin स्क्वायर थीटा भनेको के हो त? हामीलाई दिएको छ sin थीटा। त्यो भनेको त 1 अपन 2 a प्लस 1 अपन a। दिएको कुरा त लेख्नु पर्यो नि हामीले हैन, होल स्क्वायर हो। यति दिएको रहेछ भने 1 माइनस 2 टाइम्स 1 अपन 4 a प्लस 1 अपन a को होल स्क्वायर। यदि त हामीले गर्न सक्छौँ। 2 1 जा 2 2 जा हो। यदि यो हुन्छ भने 1 माइनस 1 अपन 2, यसलाई पनि फर्मुलाको टर्ममा खोल्न सकियो। त्यो खोल्यो भने a स्क्वायर प्लस 2 टाइम्स a डट 1 अपन a प्लस 1 अपन a स्क्वायर हुने भयो। ए र a काटियो, फर्मुलामा खोलेको है, केही गरेको होइन है मैले यता, जस्ट यदि गरेको। a प्लस b होल स्क्वायर इज इक्वल्स टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। यति गरेको, अरू केही पनि गरेको छैन है मैले यता सोल्युसनको पार्टमा। 1 माइनस 1 अपन 2, बाँकी कुरा के आयो त? a स्क्वायर प्लस 2 प्लस 1 अपन a स्क्वायर आयो हो। अब यो भनेको के रहेछ? यो कुरालाई पनि हेर्नु पर्यो नि है हामीले। अब यसलाई हामीले के गर्न सकिन्छ? a स्क्वायर प्लस 2 प्लस 1 अपन a स्क्वायर। यसलाई हामीले कसरी बाहिरको टर्ममा खोल्न सकिन्छ अथवा रिप्रेजेन्ट गर्न सकिन्छ, यो कुरालाई पनि हामीले हेर्नु पर्यो है। अब हेर्नुहोस् है त, यसलाई मैले के गरिदिएँ? यति गर्न पाएँ नि। 1 अपन 2 a स्क्वायर माइनस 1 अपन 2 टाइम्स 2 माइनस 1 अपन 2 a स्क्वायर खोल्न पाएँ। 1 अपन 2 ले खोल्न पाएँ। यदि मैले यसलाई खोलेँ भने यो र यो 2 र 2 काटियो, त्यसको मतलब यो प्लस 1, यहाँ प्लस 1 छ, यो माइनस 1 छ, काटियो। बाँकी मेरो के भयो त? माइनस 1 अपन 2 a स्क्वायर माइनस 1 अपन 2। यो अघि मैले माथि लेखेको छु, माथि होइन a स्क्वायर। यति भयो नि है। अब यसलाई हेर्ने हो भने माइनस 1 अपन 2 a स्क्वायर प्लस 1 अपन a स्क्वायर भयो नि है मेरो। यो भनेको के रहेछ त मेरो? फेरि यही भयो। यो भनेको नै मेरो त के रहेछ त? यो भनेको नै मेरो इज इक्वल्स टु RHS प्रुभड भएछ नि है। हेर्नु है कसरी प्रुभ भइसकेको छ यो क्वेसन। खासै केही कुरा गर्नु परेको छैन हामीले, जस्ट यति गरेका छौँ। a प्लस b होल स्क्वायरको टर्ममा खोलेर पनि फेरि 1 अपन 2 को टर्मले यसलाई फेरि खोलिदिइसकेपछि अन्तिममा हाम्रो फाइनल एन्सर आएको छ। यो पनि एउटा वान काइन्ड अफ ट्रिकी क्वेसन हो। यसमा एउटा ट्रिक भनेको धेरै ट्रिक केही पनि छैन यसमा, जस्ट यति एउटा ट्रिक बुझ्नुपर्छ है।
यति यो ठाउँको ट्रिक बुझ्नु पर्यो जुनमा चाहिँ हामीले 1/2 ले खोलिदिएका छौँ सबैलाई 1/2 ले खोलिदिएर काटेका छौँ यो ट्रिक बुझ्न सक्यौँ भने हामीले सबैको सोल्युसन गर्न सक्छौँ यसलाई हामीले यसरी सल्भ गर्न सक्यौँ अब हेर्नुस् हाम्रो नेक्स्ट टाइपको क्वेशन यो प्रकारको रहेको छ cot a/2 - tan a/2 इज इक्वल टु cot a हामीले सब मल्टिपल एंगल्स सरहको हामीले एउटा सोल्युसन गर्नुपर्ने हुन्छ यसलाई कसरी गर्न सकिन्छ हेर्नुस् है त यसलाई पनि हामीले LHS को पार्टबाट गर्न सुरु गरौँ सोल्युसन LHS को पार्ट हेरौँ cot a/2 - tan a/2 हो अब यो हेर्ने हो भने cot a/2 लाई हामीले के गर्न सक्यो हेर्नु है त cot a/2 हामीलाई त cot चाहिएको हो tan चाहिएको छैन हामीलाई नचाहिएको कुरा कन्भर्ट गर्दै जाने हो हामीले नचाहिएको कुरालाई कन्भर्ट गरेर राख्नु पर्दैन यो भनेको 1/cot a/2 हो नि हैन त्यसपछि हाम्रो नेक्स्ट पार्ट के हुने भयो त cot square a/2 - 1 होल अपन cot a/2 हुने भयो हो कि होइन यो हाम्रो सोल्युसन यही हो नि है यदि यो हुन्छ भने अब हामीले यसलाई के गर्न सकियो त मैले यसलाई के गर्दिए भने डिवाइडिङ बोथ डिनोमिनेटर एन्ड न्युमेरेटर भन्छ क्या डिवाइडिङ बोथ डिनोमिनेटर एन्ड न्युमेरेटर विथ sin a/2 यदि मैले यसलाई दुवैलाई यसले मल्टिप्लाई डिवाइड गरे भने के हुँदो रहेछ त्यो पार्ट हेरौँ है त डिवाइड गरेर गर्नु भन्दा पनि अहिलेलाई हामी जस्ट जे छ त्यही कुरामा खोलेर हेरौँ खोलेर हेर्दा सोल्युसन आएन भने मात्रै अरु पार्ट युज गरौँ अहिलेलाई हामी cot square a/2 भनेको के हो त हाम्रो लागि सँग हाम्रो फर्मुला छ cot को फर्मुला हामीसँग के छ भन्दा फेरि cot भनेको के हो त हाम्रो cos square a/2 होल अपन sin square a/2 हो -1 होल अपन अब फेरि हामीले के गर्न सक्छौं तल पनि कटलाई खोलौं न cos square a स्क्वायर होइन किनकि हाम्रो तलको टर्म स्क्वायरमा छैन cos a/2 होल अपन sin a/2 छ हो यदि हामीसँग यति कुरा छन् भने यति कुरालाई लिएर हामीले अब प्रोपोर्सनको रिलेसन युज गर्न सकिन्छ है अब हेर्नु है त्यसलाई कसरी गर्न सकिन्छ नेक्स्ट स्टेपमा मैले के गरे cos square a/2 होल अपन sin square a/2 अब यो माइनस यदि छ भने मैले यसलाई एलसीएम लिन सके माइनस sin square a/2 एलसीएम लिन सके नि है एलसीएम लिएर के गरे होल अपन cos a/2 होल अपन sin a/2 मैले यति गरे यति गरिसकेपछि मैले अब नेक्स्ट पार्टमा के गर्ने भयो त इज इक्वल्स टु अब यसलाई प्रोपोर्सनको रिलेसन युज गर्ने भयो है प्रोपोर्सनको रिलेसन युज गरेर के गर्ने भयो यसलाई मैले यतै गर्दिम अझ सजिलो हुन्छ एकैचोटी सबै सोलुसन्सहरु देखिन्छ है अब नेक्स्ट पार्ट मैले यता गर्छु है त सोलुसन हामीलाई हेर्न पनि सजिलो हुन्छ नि त्यो भयो भने गर्दा गर्दै अब नेक्स्ट पार्टको हेर्नु है त के भयो भन्दा फेरि यसलाई रेसिप्रोकल रिलेसन युज गरे मैले आई मिन प्रोपोर्सनको रिलेसन cos square a/2 minus sin square a/2 होल अपन sin square a/2 टाइम्स sin a/2 होल अपन cos a/2 यो कसरी भयो मैले भनिराख्नु पर्दैन होला सायद किनकि रेसिप्रोकलको रिलेसन कुन चाहिँ रिलेसन भन्दा फेरि a/b होल अपन c/d यो भनेको के हुन्छ रे a/b * d/c यो कुरा हुन्छ यो हामी सबैलाई थाहा छ हामीले अगाडिको क्लासहरुमा पनि पढिसकेका छौं धेरै अगाडि पढिसकेका छौं यही रिलेसन हामीले युज गरेका हौं अब त्यो गरिसकेपछि हामीले के गर्न पाइयौं त यदि काट्न मिल्ने कुराहरु छन् भने अथवा क्यान्सल गर्न मिल्ने कुराहरु छन् भने हामीले त्यसलाई क्यान्सल गर्नुपर्छ
साइन ए अपन 2 साइन स्क्वायर ए अपन 2 छ अनि कस स्क्वायर ए अपन 2 माइनस साइन स्क्वायर ए अपन 2 भनेको के हो त फेरि है त्यो कुरालाई पनि हामीले हेर्न सक्छौं त्यो भनेको हाम्रो के को रिलेसन हो त त्यो भनेको हाम्रो cos a को रिलेसन हो किनकि हामीलाई थाहा छ नि त cos 2a इज इक्वल्स टु cos स्क्वायर a माइनस साइन स्क्वायर a हो तर हामीले के गर्दैछौँ यता मल्टिपल हैन नि त यो त सब मल्टिपल रुट हो त्यो भइसकेपछि यो हुन्छ हो यति कुरा हुने भयो सब मल्टिपल रुटमा यति भइसकेपछि cos a होल अपन साइन सरी cos a अपन cos a नै हो त्यो ठीक छ cos a होल अपन साइन a अपन 2 टाइम्स cos a अपन 2 हुने भयो यति कुरा हुने भयो यति कुरा हुन्छ भने अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्यो त नेक्स्ट स्टेपमा मैले यसलाई दुवैलाई 2 ले मल्टिप्लाई गर्दिए 2 ले मल्टिप्लाई र डिवाइड गर्दिए लाई यदि मैले 2 ले मल्टिप्लाई गर्दिए र डिवाइड गर्दिए भने के हुन्छ हेर्नु है त यस्तो गर्दाखेरि के हुँदो रहेछ त 2 cos a माथि त हुने नै भयो 2 sin a अपन 2 इन्टु cos a अपन 2 भनेको के हुने भयो त 2 टाइम्स cos a होल अपन यो भनेको त हाम्रो साइन को फर्मुलामा गयो नि त हैन 2 sin a अपन 2 इन्टु cos a अपन 2 भनेको के भयो हाम्रो sin a भयो नि हाम्रो है sin a भइसकेपछि हामीले यसलाई के गर्न सक्यो हामीले अब त cos a अपन sin a को सिधै फर्मुला लेख्न सकियो त्यो भनेको के हो त हाम्रो cos a अपन sin a भनेको कट हो नि है कट a इज इक्वल्स टु RHS प्रुभ भयो हाम्रो हेर्न सक्नुहुन्छ RHS प्रुभ भयो कि भएन भनेर RHS त्यही हो कि होइन हो है यस्तो हेर्नुस् RHS 2 कट a हाम्रो RHS प्रुफ भइसकेको छ हामीले यसरी गर्न सक्यौं है यसमा के गर्यो सब मल्टिपलको हामीलाई दिएको थियो सब मल्टिपलको दिँदा फेरि हामीले सब मल्टिपलकै टर्ममा खोल्यौं सुरुमा cot a अपन 2 माइनस tan a थियो त्यसले हामीले के गर्यौं cot a अपन 2 माइनस 1 बाइ cot a अपन 2 गर्दियौं त्यो गरिसकेपछि cot a अपन 2 माइनस 1 भयो र cot a अपन 2 गरेर त्यसपछि सबै फर्मुलाहरुमा खोल्दियौं हामीले फर्मुलाहरुमा खोल्दिसकेपछि नर्मल सोलुसनको पार्टहरु गर्यौं त्यसपछि प्रोपोर्सन्सको रिलेसन लगायौं र अन्तिममा 2 ले मल्टिप्लाई र डिवाइड दुवै गरिदिसकेपछि हाम्रो सोलुसन यसरी आएको छ सो यो क्वेशन हामीले यसरी सल्भ गर्न सकियो सजिलै छ है अब हाम्रो नेक्स्ट क्वेशन यस प्रकारको रहेको छ cosec थीटा माइनस cot थीटा इज इक्वल्स टु tan थीटा अपन 2 गर्नुपर्ने छ अब हामीले यसलाई कसरी गर्न सक्छौं त्यो कुरा पनि हेरौं है LHS लियौं यसको लागि पनि हामीले cosec थीटा माइनस cos थीटा भयो यो भनेको के भयो त हाम्रो cosec थीटा भनेको के हो हाम्रो फेरि 1 अपन sin थीटा हो नि है मैले फर्मुलामा कन्भर्ट गरेकोलाई डिफरेन्ट कलर युज गरिरहेको छु त्यसले गर्दा तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर हो माइनस cot थीटा भनेको के हो त फेरि cos थीटा अपन sin थीटा हो नि है cos थीटा अपन sin थीटा यति कुरा हो अब यति हो भने हामीले नेक्स्ट स्टेपमा त एलसीएम लिन सक्यौं नि है सेम डिनोमिनेटर भएकोले हामीले सिधै एलसीएम को कुरा लेख्न सक्यौं एउटा फर्ममा रिप्रेजेन्ट गर्न सक्यौं यति कुरा भयो हाम्रो अब यति कुरा भइसक्यो भने हामीले सब मल्टिपलको रिलेसन यता लगाउन सक्यौं त्यो कसरी सक्छौं त्यो पनि हेरौं है ल 1 माइनस cos थीटा भनेको 1 माइनस cos 2 थीटा गर्दाखेरि कुन चाहिँको रिलेसन आउँथ्यो त 2 sin स्क्वायर थीटा को आउँथ्यो नि है त्यो आउँथ्यो भने सब मल्टिपलमा के हुने भयो 2 sin स्क्वायर थीटा अपन 2 हो होल अपन sin थीटा को के हुने भयो त फेरि 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 हुने भयो यो स्क्वायर र यो काटिने भयो 2 पनि काटिने भयो 2 पनि काटिने भयो है यदि त्यो काटिन्छ भने अब हाम्रो नेक्स्ट के हुने भयो त sin थीटा अपन 2 होल अपन
cos थीटा अपन 2 हो। यो भनेको के रहेछ त हाम्रो tan थीटा अपन 2 फर्मुलामा गयो। यो भनेको नै के रहेछ त हाम्रो RHS रहेछ हो इज इक्वल्स टु RHS प्रुभड भइसकेको छ है। हाम्रो सोल्युसन प्रुभ भइसकेको छ। यसरी हामीले यसको सोल्युसन गर्न सक्यौं। हाम्रो नेक्स्ट क्वेशन यस प्रकारको रहेको छ जहाँ चाहिँ एक्सप्रेस sin a अपन 1 प्लस cos a इन टर्म्स अफ सब मल्टिपल एंगल्स अफ टेन्जेन्ट भनेर भनिएको छ। यसलाई कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ है त। टेन्जेन्ट भन्दा साथ tan को टर्ममा रिप्रेजेन्ट गर्ने हो है हामीले यसलाई। सो अब यसको सोल्युसन कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ हामीले। सोल्युसन गरौँ। sin a अपन 1 प्लस cos a हो। अब यसलाई के गर्न सकियो यसको सब मल्टिपल टेन्जेन्ट भनिसकेपछि अब sin a दिएको छ 2a दिएको भए मल्टिपल हुन्थ्यो। sin a दिन साथ यसको सब मल्टिपल भनेर बुझ्नु पर्यो हामीले। अब के हुन्छ त यसको sin a को के हुने भयो 2 sin a अपन 2 टाइम्स cos a अपन 2 हुने भयो हो। होल अपन 1 प्लस cos a भनेको के को टर्ममा आउने रहेछ एउटा न एउटाको टर्ममा त आउँछ नि हैन। अथवा हामीले cos a लाई नै एउटाको टर्ममा रिप्रेजेन्ट गर्न पनि सकिन्छ है। सो हामीले cos a लाई नै एउटाको टर्ममा रिप्रेजेन्ट गर्दियौ न त। 1 प्लस cos a भनेको के को टर्ममा रिप्रेजेन्ट गर्न पर्यो हामीले 2 cos स्क्वायर a अपन 2 माइनस 1 हो। 2 cos स्क्वायर a अपन 2 माइनस 1। अब यहाँ काट्न मिल्ने कुरा आयो नि है। यो दुईटा काट्न मिल्यो। अब नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो त 2 sin a अपन 2 टाइम्स cos a अपन 2 होल अपन 2 cos स्क्वायर a अपन 2। अब यता काटिने कुराहरू देखियो हामीले है। 2 र 2 काट्न मिल्यो cos a अपन 2 र स्क्वायर काट्न मिल्यो भनेपछि बाँकी के भयो त हाम्रो मैले यताबाट सिधै यता गर्न थाले sin a अपन 2 होल अपन cos a अपन 2 इज इक्वल्स टु sin अपन cos भनेको के हो त हाम्रो tan a अपन 2 सब मल्टिपल एंगल्स अफ टेन्जेन्ट। टेन्जेन्ट को सब मल्टिपल एंगल भयो यो भनेकै टेन्जेन्ट को सब मल्टिपल है। सब मल्टिपल एंगल हो कि होइन। यो भनेको टेन्जेन्ट को सब मल्टिपल एंगल हो। सो हामीले फाइनल आन्सर लेख्दियौँ यसको। फाइनल आन्सर हामीले कसरी लेख्न सकिन्छ देयरफोर द रिक्वायर्ड टर्म यो हाम्रो रिक्वायर्ड टर्म हो नि इज tan a अपन 2 हाम्रो आन्सर आयो। यसरी हामीले यसको सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेशन यस प्रकारको रहेको छ जुनमा चाहिँ हामीले 2 sin बीटा प्लस sin 2 बीटा होल अपन 2 sin बीटा माइनस sin 2 बीटा इज इक्वल्स टु cot स्क्वायर बीटा अपन 2 निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले कसरी गर्न सक्छौं त्यो पनि हेरौँ है त। सोल्युसन हामीले यसमा पनि LHS नै युज गर्ने छौं। LHS इज इक्वल्स टु 2 sin बीटा प्लस sin 2 बीटा होल अपन 2 sin बीटा माइनस sin 2 बीटा हो। यति त हुन्छ नि हाम्रो है। यति भइसकेपछि हामीले अब के गर्न सक्यो sin 2 बीटालाई फर्मुलामा खोल्दैम न अनि sin 2 बीटालाई फर्मुलामा खोल्दैम भने हाम्रो के हुँदो रहेछ त्यो पनि हामीले हेर्न सक्यौं नि है। टू sin बीटा प्लस होल अपन 2 sin बीटा माइनस फर्मुलामा खोल्दैम दुवैलाई sin 2 बीटा भनेको के हुन्छ त 2 sin बीटा cos बीटा हो। यो पनि के हुन्छ त माइनस 2 sin बीटा cos बीटा हुन्छ हो। यदि त्यो हुन्छ भने 2 sin बीटाबाट 2 sin बीटा कमन लिन मिल्यो 1 प्लस cos बीटा भयो होल अपन यताबाट नि के कमन लिन मिल्यो 2 sin बीटा 1 माइनस cos बीटा हुने भयो। यदि हुन्छ भने के क्यान्सल गर्नु मिल्यो 2 sin बीटा क्यान्सल गर्नु मिल्यो नि है। यदि त्यसो हुन्छ भने 1 प्लस cos बीटा भनेको के हो त फेरि त्यो भनेको त 2 cos स्क्वायर बीटा अपन 2 फर्मुला है। यो फर्मुलाबाट आएको है। हामीले फर्मुला लेखेको यसको फर्मुला हो 2 cos
स्क्वायर बीटा अपन 2 होल अपन यो पनि के हुन्छ त 2 sin स्क्वायर बीटा अपन 2। अब यो कताबाट आयो भन्नु होला तपाईले। यो चाहिँ हामीले सिम्पली फर्मुला युज गरेको है। फर्मुला के छ त हाम्रो cos 2 थीटा इज इक्वल्स टु 2 cos स्क्वायर थीटा माइनस 1 हो। हामीले फर्मुलामा रिप्रेजेन्ट गरिसकेपछि यो चाहिँ के हुन्छ त cos 2 थीटा प्लस 1 इज इक्वल्स टु 2 cos स्क्वायर थीटा हुन्छ। तर हामीले यसलाई के गरेछ यो त मल्टिपल हो, सब मल्टिपल गरेपछि त यस्तो गरिदिनु पर्यो। यस्तो गरिसकेपछि के हुन्छ यो भयो नि त है cos थीटा प्लस 1 इज इक्वल्स टु 2 cos स्क्वायर थीटा बाई 2 भयो। यो सब मल्टिपलको टर्ममा है त्यही गरेको, यता फर्मुला त्यही युज गरेको। त्यही युज गरिसकेपछि यता के हुने भयो अब हाम्रो यो 2 र 2 काट्न मिल्ने भयो। 2 र 2 काट्न मिल्ने भएपछि हाम्रो एन्सर के आयो त cos बाई sin भनेको cot स्क्वायर बीटा अपन 2। यो भनेको के रहेछ त हाम्रो यो भनेको नै हाम्रो RHS हो इज इक्वल्स टु RHS प्रुभड भयो। हेर्नुहोस् है ल यही थियो है हाम्रो क्वेसन र cot स्क्वायर बीटा अपन 2 हामीले यो क्वेसन अनुसार प्रुभ पनि गरिसकेका छौँ। RHS प्रुभ भइसकेको छ। यसलाई हामीले यसरी सोल्युसन गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा चाहिँ के सोधिएको छ भन्दाखेरि cot A इज इक्वल टु 1 माइनस cot A अपन 2 माइनस tan A अपन 2 भनेर सोधिएको छ। यसलाई हामीले कसरी सोल्युसन गर्न सक्यो, यसको सोल्युसन कसरी गर्न सक्यो। LHS लियौँ भने हाम्रो धेरै गाह्रो हुन सक्छ। सो हामी RHS लिन्छौँ 1 अपन 2 cot A अपन 2 माइनस tan A अपन 2 यसरी गर्न सक्यो। अब यसलाई हामीले के गर्न सक्छौँ हेर्नु है त। अब यसलाई 1 अपन 2 नै गरेँ मैले र cot A भनेको हाम्रो के पनि हो 1 अपन tan A अपन 2 पनि हो नि है। यदि यो हो भने माइनस tan A अपन 2 त यथावत नै छ इज इक्वल्स टु 1 अपन 2। अब यो भनेको फेरि के हुन्छ है हामीलाई यसलाई एलसिएम लिन सक्यौँ यसको है। के हुन्छ त यो 1 माइनस tan स्क्वायर A अपन 2 होल अपन tan A अपन 2 हुने भयो नि है। यो हुने भयो भनेपछि 1 अपन 2। अब यो 2 लाई मैले भित्र लैदिएँ, किन बाहिर राखिराख्ने। हेर्नु है त यो 2 लाई मैले भित्र लैदिएँ। 2 लाई भित्र लैसकेपछि यो 1 लाई पनि यता राख्न जरुरी भएन। जस्ट मैले यति गरेँ 1 माइनस tan स्क्वायर A अपन 2 होल अपन 2 tan A अपन 2 यति गर्न सकेँ नि है। अब मैले नेक्स्ट स्टेपमा के गर्छु र यसको सोल्युसन कसरी निकाल्नु पर्छ हेर्नु है त। इज इक्वल्स टु 1 अपन 2 tan A अपन 2 होल अपन 1 माइनस tan स्क्वायर A अपन 2। मैले यता के गरेँ हेर्नु त के गरेँ जस्ट यसलाई फेरि यसको तल यसको डिनोमिनेटर बनाइदिएँ है। डिनोमिनेटर बना मात्रै हो है, अरू केही गरेको छैन। माथि भएको टर्मलाई तल डिनोमिनेटरमा ल्याइदिएको हो। अब यो ल्याइसकेपछि के हुन्छ त्यो पनि हेर्नु है। नेक्स्ट सोल्युसन म यता गर्छु। ल्याइसकेपछि के भयो त हेर्नु त त्यो ल्याइसक्दा फेरि हाम्रो के हुँदो रहेछ भने फर्मुलामा जाँदो रहेछ क्या। tan A को फर्मुलामा जाँदो रहेछ। tan 2A को हामीलाई थाहा छ नि त यो फर्मुला हेर्नु है त। tan 2 थीटा इज इक्वल्स टु 2 tan थीटा अपन 1 माइनस tan स्क्वायर थीटा हो। फर्मुला यो हाम्रो 2 tan थीटा होल अपन 1 माइनस tan स्क्वायर थीटा हो नि है। यदि यो फर्मुला हो भने यो फर्मुलालाई मैले यसमा युज गरेँ भने के हुँदो रहेछ त मेरो हेर्नु त इज इक्वल्स टु 1 अपन 2 tan A अपन 2 1 माइनस tan स्क्वायर A अपन 2। यो त 2 tan थीटा यो मल्टिपल एङ्गलको लागि हो नि त हाम्रो होइन। सब मल्टिपलको लागि के गर्ने त यही होइन। यति होइन त हामीले सब मल्टिपलको लागि गर्ने भनेको। यति गरिसकेपछि के भयो हाम्रो होल अपन 1 अपन tan थीटा आयो। tan थीटा भनेको के हो त cot थीटा हो नि। सरी cot A हो नि त हामी A को टर्ममा गरेर राख्छौँ थीटा हुँदैन tan A। अब cot A भयो है। अब cot A भनेको हाम्रो के रहेछ त RHS रहेछ। सो हाम्रो के भयो इज इक्वल्स टु RHS प्रुभड भयो। RHS प्रुभ भयो हाम्रो। यसरी हामीले यसको सोल्युसन गर्न सकियो
र यसै गरी अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ cos अल्फा होल अपन 1 माइनस sin अल्फा इज इक्वल्स टु 1 प्लस tan अल्फा अपन 2 माइनस 1 माइनस tan अल्फा अपन 2। यसको सोलुसन हामीले कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ है त। सोलुसन मैले एलएचएस नै लिए यसको पनि cos अल्फा होल अपन 1 माइनस sin अल्फा हो। यदि यो हुन्छ भने यसको सोलुसन कसरी गर्न सक्यो त हामीले हेर्नुहोस् है त। cos अल्फालाई हामी फर्मुलामा खोल्न सक्छौँ पहिला सुरु है। cos अल्फाको फर्मुला हामीलाई के थाहा छ cos स्क्वायर अल्फा अपन 2 माइनस sin स्क्वायर अल्फा अपन 2 हाम्रो फर्मुला हो यो हो नि है। होल अपन अब 1 भने नि हामीलाई थाहा छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल्स टु 1 पनि हो। त्यो भनेको के भयो त sin स्क्वायर अल्फा अपन 2 प्लस cos स्क्वायर अल्फा अपन 2 माइनस अब sin अल्फाको नि फेरि हामीलाई फर्मुला थाहा छ के छ त हाम्रो sin अल्फाको फर्मुला माइनस माइनस हाम्रो यो माथिकै माइनस हो फर्मुलाको माइनस हैन। अब sin अल्फाको फर्मुला के भयो त 2 sin अल्फा अपन 2 टाइम्स cos अल्फा अपन 2 हो। यदि यो हुन्छ भने अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यो त्यो पनि हेर्नु है त। sin स्क्वायर अल्फा अपन 2 माइनस cos स्क्वायर अल्फा अपन 2 अपन sin स्क्वायर अल्फा अपन 2 यसलाई पनि हामी फेरि फर्मुलामा खोल्छौँ है त। a स्क्वायर माइनस b स्क्वायर भयो नि यो भनेको a स्क्वायर माइनस b स्क्वायरको एउटा फर्मुला भयो। यो भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यो दुईटा फर्मुलामा जाने भयो यिनीहरू रिप्रेजेन्ट गर्न सक्ने भयो नि है। यो भनेको cos अल्फा अपन 2 प्लस sin अल्फा अपन 2 टाइम्स cos अल्फा अपन 2 माइनस sin अल्फा अपन 2 a प्लस b a माइनस b फर्मुलामा हो है। यदि त्यो भयो भने अब तलको हेर्नु है यो के भयो त यदि हामीले त्यो मान्छौँ भने यो a स्क्वायर भयो यो b स्क्वायर भयो र यो 2ab भयो हो। यदि भयो भने त हाम्रो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायरको फर्मुलामा गयो नि है। त्यसरी जाँदाखेरि हामीले यसलाई के भन्न सकियो त के को फर्मुला भयो cos लाई अगाडि नै राख्दिनु यसमा पनि है त ठिक छ किनकि हामीले माथि cos नै गरेको छौँ। cos अल्फा अपन 2 माइनस sin अल्फा अपन 2 होल स्क्वायर भयो हो। यदि यो हुन्छ भने त तल र माथि काट्न मिल्ने कुराहरू त केही होला नि त है। यदि भइसकेपछि त अब cos अल्फा अपन 2 माइनस sin अल्फा अपन 2 यो होल र यसको स्क्वायर काट्न मिल्यो नि है। अब हाम्रो नेक्स्ट स्टेपको हाम्रो सोलुसन के कति हुने भयो त इज इक्वल्स टु cos अल्फा अपन 2 प्लस sin अल्फा अपन 2 होल अपन cos अल्फा अपन 2 माइनस sin अल्फा अपन 2 यति आएको हाम्रो सोलुसन होल स्टेपको हो। र यदि हामीसँग यति सोलुसन छ भने अब हामीले के गर्न सकियो त अब हामीलाई त के को टर्ममा चाहिएको छ हेर्नुहोस् त tan को टर्ममा चाहिएको छ नि त हैन। त्यसो त हामीले tan को टर्ममा लग्नलाई के गर्नु पर्यो त त्यसै गर्नु पर्यो भन्नु त tan को टर्ममा लग्नलाई डिभाइड गर्नु पर्यो नि। cos बाई sin भनेको त tan हैन sin बाई cos भनेको tan हो। त्यो हो भने डिभाइडिङ न्युमरेटर र डिनोमिनेटर दुवैलाई डिभाइडिङ विथ के त cos अल्फा अपन 2 न्युमरेटर र डिनोमिनेटर दुवैलाई न्युमरेटर र डिनोमिनेटर दुवैलाई यता पनि गर्नु पर्यो यता तल पनि गर्नु पर्यो। अब त्यो गर्दाखेरि के हुँदो रहेछ त्यो पनि हेरौँ है हामीले। cos अल्फा अपन 2 प्लस sin अल्फा अपन 2 होल अपन cos अल्फा अपन 2 फेरि यो हाम्रो होल भयो cos अल्फा अपन 2 माइनस sin अल्फा अपन 2 होल अपन cos अल्फा अपन 2 यति गर्न सक्यौँ नि हामीले है। यदि हामीले यति गर्न सक्छौँ भने नेक्स्ट कुरो के गर्न सक्यौँ त अब हामीले अब हेर्नु है छुट्याउन सक्यौँ नि हामीले cos अल्फा अपन 2 होल अपन cos अल्फा अपन 2 प्लस sin अल्फा अपन 2 होल अपन
कस अल्फा अपन 2। यो अल्फा र 2 एउटा एउटा देखिए पनि त्यो छुट्टा छुट्टै हुन है, नचोकिनु है। त्यो अल्फा अलि 2 जस्तै देखिए ता पनि। साइन अल्फा अपन 2 अपन कस अल्फा अपन 2। हेर्नु यता काटिने कुराहरू क्यान्सल हुने कुराहरू के छन्? कस अल्फा अपन 2 कस अल्फा अपन 2 कस अल्फा अपन 2 कस अल्फा अपन 2 काटिने कुरा हुन् नि, यिनीहरू क्यान्सल हुने कुरा हुन् नि है। यदि यिनीहरू क्यान्सल हुन्छन् भने अब नेक्स्ट टर्ममा के आयो त हाम्रो? 1 प्लस साइन अल्फा अपन 2 अपन कस अल्फा अपन 2 भने टेन अल्फा अपन 2 होल अपन फेरि के हो त 1 माइनस साइन अल्फा अपन 2 अपन कस अल्फा अपन 2 भने टेन अल्फा अपन 2। सो हाम्रो सोल्युसन आएको हो त? हेरौँ त, हेरौँ एकचोटि चेक गरौँ हामीले। सोल्युसन आएको जस्तो लाग्यो मलाई चाहिँ, हो रहेछ है त। ल हेर्न सक्नुहुन्छ अब यो भनेको के रहेछ त? यो भनेको सोल्युसन रहेछ र यो भनेको हाम्रो आरएचएस रहेछ। आरएचएस प्रुभ भयो है, हाम्रो आरएचएस प्रुभ भयो। केही पनि गरेको छैनौँ हामीले, कस अल्फाको फर्मुलामा खोलेका छौँ। कस अल्फाको फर्मुला भनेको कस स्क्वायर अल्फा अपन 2 माइनस साइन स्क्वायर अल्फा अपन 2 सब मल्टिपलको फर्मुलामा खोलेका छौँ। फेरि 1 लाई पनि सब मल्टिपलकै टर्ममा खोलेका छौँ, कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा, तर त्यसको सब मल्टिपलको टर्ममा खोलेका छौँ। र साइन अल्फालाई पनि सब मल्टिपलकै टर्ममा खोलेका छौँ। र त्यसपछि हामीले ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा के अरे फर्मुलामा खोलेका छौँ। पछि ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्मुलामा लेखेर त्यसलाई फेरि के अरे एक्सपान्डेड फर्मलाई के अरे त्यसको एक्सपान्डेड फर्म र फ्याक्टोरियल फर्महरूको कुराहरूलाई गरेका छौँ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, कस स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 माइनस साइन स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 इज इक्वल्स टु साइन थीटा बाई 2। हामीले यो गर्नुपर्नेछ। यसलाई हामीले कसरी गर्न सक्छौँ त्यो पनि हेरौँ है त। सोल्युसन मैले एलएचएसकै पाटो चुज गरेँ। कस स्क्वायर पाई अपन 4 माइनस थीटा अपन 4 माइनस साइन स्क्वायर पाई अपन 4 माइनस थीटा अपन 4 हो। यो हुन्छ भने अब मैले नेक्स्ट स्टेपमा के गर्न सकेँ त? कस स्क्वायर थीटा भनेको 1 माइनस साइन स्क्वायर थीटा हो नि है। त्यसलाई मैले त्यही गरिदिएँ, 1 माइनस साइन स्क्वायर पाई अपन 4 माइनस थीटा अपन 4 माइनस साइन स्क्वायर पाई अपन 4 माइनस थीटा अपन 4 थीटा हो है। हो हाम्रो यति त भइसकेको छ। माइनस साइन स्क्वायर पाई अपन 4 माइनस थीटा अपन 4 यति भइसकेको छ है। यदि हाम्रो यति कुरा हुन्छ भने अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ त? अब त एडिसनको पार्ट छ। यदि सबट्र्याक्सन माइनस माइनस प्लस हुन्छ, 1 माइनस 2 साइन स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 भयो यो कुरा। यदि यो कुरा हुन्छ भने अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ? यसलाई त यस्तो हुने भयो नि त हाम्रो है, 1 माइनस 2 साइन स्क्वायर पाई माइनस थीटा अपन 4 हुन्छ नि है। अब यो हुन्छ भने 1 माइनस 2 साइन स्क्वायर थीटाको फर्मुला के थियो हाम्रो? हामीलाई याद छ? याद छ, मजाले याद छ। त्यो के हुन्थ्यो भन्दा फेरि जस्ट फर्मुलामा कन्भर्ट गर्ने हो है। त्यो भनेको कस थीटा हुन्थ्यो, 1 माइनस साइन 2 थीटा 1 माइनस साइन स्क्वायर थीटा भनेको त कस 2 थीटा हुन्थ्यो। यो भनेको सब मल्टिपलको आयो, त्यो भने त कस थीटा मात्र हुने भयो। कस थीटा भनेपछि कस पाई माइनस थीटा अपन 4 त्यति मात्र गरेको है, केही गरेको छैन। यता हामीले केही गरेको छैनौँ। के गरेको छौँ त हामीले? कस 2 थीटा इज इक्वल्स टु 1 माइनस 2 साइन स्क्वायर थीटा यो फर्मुला युज गरेको छौँ। तर हाम्रो यो सब मल्टिपलको भएर 2 यता घटायौँ, यता 2 छ हाम्रो। यता जे छ त्यही हुने भयो। यता यो छ भने कसमा पनि यही नै हुने भयो, एङ्गलको भ्यालु त्यहाँ चल्छ त्यति नै हुने भयो। यदि यस्तो हुन्छ भने अब के गर्न सक्यौँ त हामीले? कस पाई अपन 4 माइनस थीटा अपन 4 हो। यदि यो हुन्छ भने कस पाई अपन 4 माइनस थीटा अपन 4
हामीले यसलाई यति गर्न सक्यौं कि सकेनौं त्यो कुरा हेर्नु पर्यो है। कसरी सक्यौं अथवा कसरी सकेनौं त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। हाम्रो यता अलिकति एउटा सानो मिस्टेक भएको जस्तो देखिया छ। त्यो मिस्टेक चाहिँ के देखिया छ भन्दाखेरि हाम्रो यहाँ क्वेशनमा कसरी दिएको छ भन्दाखेरि हामीले त्यसलाई cos 2 थीटा को टर्ममा लेख्नु पर्यो नि त हैन। हाम्रो यता सानो मिस्टेक कता भएको छ भन्दाखेरि हाम्रो फर्मुला के हो त 1 - 2 sin स्क्वायर थीटा इज इक्वल्स टु cos 2 थीटा हो नि है। cos 2 थीटा भनेपछि हाम्रो पनि यहाँ एउटा हिसाबले यता 2 त हुन पर्यो नि है, किनकि सब मल्टिपलकै टर्ममा भयो भने हाम्रो त्यो 2 त हुनु पर्यो। हाम्रो यता के हुने भयो त हेर्नुहोस् है त cos 2 पाई माइनस थीटा अपन 4 हुने भयो हो है। यो हुने भयो। यो भइसकेपछि यता काटिने कुराहरू काटिन सक्छन्। 2 1 जा 2 2 जा। अब यो कसरी आउने भयो त cos पाई अपन 2 माइनस थीटा अपन 2 आउँछ। यो भनेको cos 90 डिग्री माइनस थीटा हो नि है। यो भनेको 180 पाई भने 180 हो। यो भनेको 90 डिग्री माइनस थीटा अपन 2 हुन्छ। cos 90 डिग्री माइनस थीटा भनेको के हुन्छ त यति हो हाम्रो गर्नुपर्ने हो नि है। cos 90 डिग्री माइनस थीटा भनेको sin थीटा हो। त्यही भएर इज इक्वल्स टु RHS प्रुभड। RHS प्रुभड भयो हाम्रो भइसकेको छ है। सो हामी हेर्न सक्छौं हाम्रो RHS प्रुभ भइसकेको छ। यसरी हामीले यसको पनि यो क्वेशनको पनि सोल्युसन गर्न सकियो। सो अब हाम्रो नेक्स्ट क्वेशन के रहेको छ भन्दाखेरि 1 - tan स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 एंगल हाम्रो पाई बाई 4 माइनस थीटा बाई 4 दिएको छ। 1 - tan स्क्वायर एंगल होल अपन 1 + tan स्क्वायर एंगल इज इक्वल्स टु sin थीटा अपन 2 हामीले यो प्रुभ गर्नुपर्ने छ। यसलाई हामीले कसरी प्रुभ गर्न सकिन्छ हेरौँ है त यसको सोल्युसन। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई यो फर्मुला त हामी सबैलाई थाहा छ नि त 1 - tan स्क्वायर थीटा होल अपन 1 + tan स्क्वायर थीटा इज इक्वल्स टु cos 2 थीटा। यो फर्मुला त हामी सबैलाई थाहा छ नि है। यो फर्मुला हामी सबैलाई थाहा छ भने अब हामीले यही फर्मुलाको आधारमा यो कुरा गर्न सकिन्छ नि है। कसरी गर्न सकिन्छ हेरौँ है त इज इक्वल्स टु cos 2 थीटा। थीटा भनेको के हो त हाम्रो एंगल हो। एंगल के छ त हाम्रो पाई अपन 4 माइनस थीटा अपन 4 हो। यदि हाम्रो एंगल यो छ भने अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्यो इज इक्वल्स टु cos यो यसलाई एलसीएम लिने हो भने डिनोमिनेटरमा 4 हुन्छ। यो 2 ले 4 लाई काट्नु मिल्छ। काटिसकेपछि के हुन्छ त हाम्रो मैले सिधै काटिसकेको भाग लेख्दै त पाई बाई 2 माइनस थीटा अपन 2 हो। पाई अपन 2 माइनस थीटा अपन 2 हाम्रो यति कुरा हुने भयो। यति कुरा हुने भइसकेपछि cos यो भनेको के भयो त cos पाई भनेको 180 हो। 180 डिवाइड बाई 2 भनेको 90 हो। cos 90 डिग्री माइनस थीटा भनेको के हो त हाम्रो sin थीटा हो नि है। यो भनेको sin थीटा अपन 2 हो। यो भनेकै के रहेछ त हाम्रो यो भनेकै हाम्रो RHS रहेछ हो। त्यस भए इज इक्वल्स टु RHS प्रुभड भयो। हाम्रो RHS प्रुभ गर्यौं हामीले यसरी। यो क्वेशनको सोलुसन हामीले यसरी गर्न सक्यौं। अब हाम्रो नेक्स्ट क्वेशन यसरी सोधिएको छ। यसमा के सोधिएको छ भन्दाखेरि sin थीटा अपन 2 माइनस √1 + sin थीटा होल अपन cos थीटा अपन 2 माइनस √1 + sin थीटा इज इक्वल्स टु cot थीटा अपन 2 भनेपछि हामीले मल्टिपल एंगलको सब मल्टिपल एंगलको टर्ममा हामीले यसलाई प्रुभ गर्नुपर्ने रहेछ। त्यो भएर हामी के गर्न सक्छौं त हामीलाई यहाँ sin थीटा दिएको छ भने त्यसलाई पनि हामी सब मल्टिपल एंगलकै टर्ममा खोल्न सक्छौं। सोलुसन यसको कसरी गर्न सकिन्छ हेरौँ। मैले एलएचएस कै पार्ट लिए यसमा पनि sin थीटा अपन 2 माइनस 1 + sin थीटा होल अपन cos थीटा अपन 2 माइनस 1 + sin थीटा हो। हामीसँग यति कुरा आयो। यति कुरा आइसकेपछि अब हामीलाई के थाहा छ त हामीलाई केही फर्मुलाहरू थाहा छ।
हामीलाई थाहा भएको फर्मुला हामी लेख्न सक्छौँ है माइनस हेर्नु है त हामीलाई थाहा भएको कुरा के कति लेख्न सक्छौँ त्यो पनि हेरौँ है पहिलो कुरा हामीलाई के थाहा छ 1 भनेको के हो त 1 भनेको sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा हो तर हामीलाई यहाँ सब मल्टिपल एंगल्स को टर्ममा लेख्नुपर्छ त्यसैले हामी के लेख्छौँ यहाँ sin स्क्वायर थीटा अपन 2 माइनस cos स्क्वायर थीटा अपन 2 प्लस फेरि sin थीटा भनेको के हो त sin थीटा भनेको के हो 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 मैले यो किन लेखेँ होला त यो दुवै कुरा किन लेखेँ होला किनकि हामीलाई त यो रुट हटाउनु छ नि त हामीलाई रुटको टर्ममा एन्सर चाहिएको छैन अनि 1 राख्यो भने त रुट हटाउनलाई गाह्रो होला त्यही भएर रुट हटाउनलाई कुन तरिकाले सजिलो हुन्छ हामीले त्यही तरिका एप्लाई गरिरहेको छौँ है होल अपन तलको के छ cos थीटा अपन 2 माइनस फेरि होल रुट फेरि तल पनि 1 छ 1 लाई के लेख्न सक्यो sin स्क्वायर थीटा सरी यता प्लस हुन्छ है प्लस हो है sin स्क्वायर थीटा अपन 2 प्लस cos स्क्वायर थीटा अपन 2 प्लस sin थीटा भनेको के हो फेरि हाम्रो sin थीटा भनेको अघि टर्म हो है 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 हो यदि यो हो भने अब हाम्रो नेक्स्ट टर्म के हुन सक्छ त sin थीटा अपन 2 अब हेर्नु है हामीले यहाँ माथि के को टर्म आइसकेको छ यो भनेको त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को टर्म आइसकेको छ नि माथि पनि तल पनि कसरी आयो हेर्नु है त यो भनेको a स्क्वायर हो यो भनेको b स्क्वायर हो यो भनेको 2 यो भनेको a यो भनेको b आयो भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को टर्म आइसकेको रहेछ नि हैन त्यसै आइसकेको रहेछ नि अब हामी सिधै फर्मुलामा यसलाई लेख्न सकिन्छ है कसरी लेख्न सकिन्छ त्यो पनि हेरौँ है माइनस रुट अन्डर के भयो त यो भनेको sin स्क्वायर थीटा सरी sin स्क्वायर हैन sin थीटा अपन 2 प्लस cos थीटा अपन 2 होल स्क्वायर एउटा फर्मुला भयो है होल अपन cos थीटा अपन 2 माइनस रुट अन्डर तलको नि के हुने भयो त sin थीटा अपन 2 प्लस cos थीटा अपन 2 होल स्क्वायर यो के भएको भनेर जान्न चाहनुहुन्छ नि यो तलको टर्मलाई खोलेर हेर्नुस् यही माथिकै टर्म आउँछ फेरि त्यो भनेको जस्ट हामीले एउटा फर्मुलामा रिप्रेजेन्ट गरिएको हो यो भनेको के हुन्थ्यो त हाम्रो a प्लस b होल स्क्वायर हुन्थ्यो नि है त्यही एउटा फर्मुला हामीले युज गरेका हौं अब फेरि नेक्स्ट टर्म हेरौँ नेक्स्ट के भयो त हाम्रो sin थीटा अपन 2 माइनस स्क्वायर रुट काटियो स्क्वायर रुट काटियो होल अपन sin थीटा अपन 2 मैले माइनसले खोले cos थीटा अपन 2 होल अपन cos थीटा अपन 2 माइनस sin थीटा अपन 2 माइनस cos थीटा अपन 2 के काटिन मिल्ने भयो त यो र यो काटियो cos र cos काटियो अब बाँकी के भयो त हामीसँग माइनस cos थीटा अपन 2 होल अपन माइनस sin थीटा अपन 2 हो माइनस र माइनस काटियो cos अपन sin भनेको के हो त कट हो cot थीटा अपन 2 हामीलाई आन्सर यसकै निकाल्नु पर्ने थियो हो निक्लेको हो हेरौँ त अलिकति लामै भएको रहेछ सोलुसन तर पनि आइसक्यो है हाम्रो आन्सर फाइनल आन्सर आइसक्यो हेर्नुस् cot थीटा अपन 2 यो भनेको यता आइसक्यो cot थीटा अपन 2 हो यो भनेको हामीले इज इक्वल्स टु के गर्न सकियो RHS प्रुभड हामीले यसमा के गर्यौं जस्ट 1 भनेको 1 लाई सब मल्टिपल एंगल्स को टर्ममा खोल्यौं sin लाई सब मल्टिपल एंगल्स को टर्ममा खोल्यौं र a स्क्वायर a प्लस b होल स्क्वायर इज इक्वल्स टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मुला युज गरौँ यति कुरा युज गर्दाखेरि हामीले यसको पनि सोलुसन गर्न सक्यौं अब हेरौँ हाम्रो नेक्स्ट क्वेशन यस प्रकारको रहेको छ यसमा के सोधिएको छ भन्दाखेरि sin a/2 प्लस sin a होल अपन 1 प्लस cos a/2 प्लस cos a इज इक्वल्स टु tan a हामीले प्रुभ गर्नुपर्ने रहेको छ यसमा हामीले कसरी प्रुभ गर्न सकिन्छ हेर्नुस् है त हामीले LHS के पार्टबाट लिएर प्रुभ गर्न सकिन्छ यहाँ हामीलाई सब मल्टिपल टर्मको tan a/2 भनेको सब मल्टिपल टर्ममा सब एंगलको टर्ममा दिएको छ त्यो हो भने हामीले sin a र cos a लाई पनि सब एंगलकै टर्ममा खोल्नु पर्ने हुन्छ है मैले भने तरिका कसरी गर्ने तरिका पनि LHS sin a/2 प्लस
साइन ए होल अपन 1 प्लस कस ए अपन 2 प्लस कस ए हो। यदि यो हो भने अब यसलाई के गर्न सक्यो त हामीले सब मल्टिपल एङ्गलको टर्ममा खोल्न सक्यो नि है। साइन ए अपन 2 त साइन ए अपन 2 एज इट इज नै भयो। साइन ए भनेको के हो त साइन ए भनेको सब मल्टिपल एङ्गलको टर्ममा के हो 2 साइन ए अपन 2 कस ए अपन 2 टाइम्स कस ए अपन 2 हो। यदि त्यो हो भने नेक्स्ट अब हामीले के गर्न सक्यो 1 प्लस कस ए अपन 2 त भइ नै हाल्यो। फेरि कस ए भनेको के रहेछ त कस ए भनेको के रहेछ 2 कस स्क्वायर ए अपन 2 माइनस 1 हो। हामीलाई यो फर्मुला दिएको हो। फर्मुलामा हामीले यसरी नै गरेका थियौँ। सब मल्टिपल टर्मको फर्मुलाहरू हामीले पढिसकेका छौँ। त्यो फर्मुलाहरू नै हामीले हेरेका हौँ। अब हाम्रो काट्न मिल्ने कुराहरू के छन् -1 +1 छन्। अरू केही काट्न मिल्दैन र कमन लिन मिल्ने कुराहरू धेरै छन् है। धेरै भन्दा नि 2-3 छन्। के कुरा कमन लिन मिल्दो रहेछ त्यो कुरा हेरौँ। अब साइन ए अपन 2 कमन लिन मिल्छ हो। साइन ए अपन 2 लाई कमन लियो भने बाँकी के भयो 1 प्लस 2 कस ए अपन 2 भयो हो। होल अपन तल पनि के कमन लिनु मिल्यो कस ए अपन 2 कमन लिनु मिल्यो भने के बाँकी भयो 1 प्लस 2 कस ए अपन 2। अब काट्न मिल्ने टर्म के भयो त त्यस भए काट्न मिल्ने टर्म के भयो 1 प्लस कस ए अपन 2 1 प्लस कस ए 2 कस ए अपन 2 बाँकी के भयो साइन ए अपन 2 बाँकी के भएको रहेछ त साइन ए अपन 2 होल अपन कस ए अपन 2। त्यो भनेको के रहेछ त साइन अपन कस भनेको के रहेछ tan हो। tan ए अपन 2 इज इक्वल्स टु यो भनेको के हो आरएचएस आएको हो हाम्रो। हेरौँ त एकचोटि क्वेसनलाई हो ल tan ए अपन 2 आइसकेको रहेछ है। इज इक्वल्स टु आरएचएस प्रुभड भयो। हेर्न सक्नुहुन्छ यता यो भनेको हाम्रो tan ए अपन 2 हो। आरएचएस प्रुभ भयो है। यसरी हामीले यसको सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधिएको छ tan थीटा अपन 2 इज इक्वल्स टु 1 प्लस sin थीटा माइनस cos थीटा होल अपन 1 प्लस sin थीटा प्लस cos थीटा भनेर सोधेको छ। अब यसलाई हामीले कसरी प्रुभ गर्न सकिन्छ एलएचएस लियो भने अलिक गाह्रो पर्ला हामीलाई। सो हामी आरएचएस लिन्छौँ है त। आरएचएस को थ्रुबाट सल्भ गरिन्छ। आरएचएसमा के छ 1 प्लस sin थीटा माइनस cos थीटा होल अपन 1 प्लस sin थीटा प्लस cos थीटा हो। अब हामीले यसलाई के गर्न सकियो यसलाई टर्म डिभाइड गर्न सकियो। मैले 1 माइनस cos थीटालाई एक ठाउँमा राखेँ प्लस sin थीटालाई अर्को ठाउँमा राखेँ हो। हामीलाई हेर्नु है फेरि सोल्युसन हामीले एन्सर हामीले के को टर्ममा निकाल्नु पर्नेछ सब मल्टिपल एङ्गल्सको टर्ममा निकाल्नु पर्नेछ। सो हामीले सब मल्टिपल एङ्गलको फर्मुला युज गर्नुपर्छ है। होल अपन 1 प्लस cos थीटा प्लस sin थीटा यति कुरा हो। अब यदि कुरा हो भने हामीले यो कुरालाई कसरी सोल्युसनको टर्ममा गर्न सकिन्छ त्यो पनि हेरौँ। अब हामीलाई सब मल्टिपल एङ्गल्सको फर्मुलाहरूतिर जानु पर्यो एकचोटि फेरि है। 1 माइनस cos 2 थीटा भनेको के हो त 1 माइनस cos 2 थीटा भनेको 2 sin स्क्वायर थीटा हो। 1 प्लस cos 2 थीटा भनेको के हो 1 प्लस cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा हो। यदि यो हो भने अब हामीलाई अर्को पनि थाहा छ sin 2 थीटाको फर्मुला त हामीलाई थाहा छँदैछ 2 sin थीटा cos थीटा हो। यही कुरालाई हामी यसमा युज गर्छौँ तर हामी मल्टिपल एङ्गल्सको टर्ममा होइन कि सब मल्टिपल एङ्गल्सको टर्ममा यो कुरालाई युज गरेर हामी सोल्युसन निकाल्छौँ। हेर्नुहोस् कसरी निकाल्छौँ हामी यसलाई 1 माइनस cos थीटा भनेको के हुने भयो त 2 sin स्क्वायर थीटा अपन 2 प्लस 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 होल अपन यो भनेको के हुने भयो त 2 cos स्क्वायर थीटा अपन 2 प्लस 2 sin थीटा अपन 2 टाइम्स cos थीटा अपन 2 हो। यति आयो हाम्रो। यति आइसकेपछि हामीले के गर्न सक्यौँ अब हामीले यदि कमन लिनु मिल्छ भने कमन लिन सक्यौँ काट्न मिल्छ भने काट्न सक्यौँ। के कमन लिनु मिल्छ अब हाम्रो यहाँ के कमन छ 2 sin थीटा दुवै ठाउँमा कमन छ है। हेर्नु है 2 sin थीटा अपन 2 कमन के आयो sin थीटा अपन 2 प्लस cos थीटा अपन 2 हो। होल अपन फेरि के आयो 2 cos थीटा अपन 2 कमन आयो हो। यो भनेको के भयो cos थीटा अपन 2 प्लस के भएको त sin थीटा अपन 2 बाँकी भयो हो। यदि यो बाँकी भएको है यहाँ काट्न मिल्ने कुरा के छ हेर्नु त यो दुईटालाई त काट्न मिल्यो नि हामीले होइन।
अनि 2 र 2 लाई पनि काट्न मिल्यो, हटाउन मिल्यो, क्यान्सल गर्न मिल्यो। बाँकी के भयो त हाम्रो? बाँकी टर्म्सहरू के आयो? इज इक्वल्स टु sin थीटा अपन 2 होल अपन cos थीटा अपन 2। यो भनेको के हो त? sin थीटा अपन cos थीटा भनेको tan थीटा अपन 2। यो भनेको नै के हो? LHS हो। प्रुफ भयो? प्रुफ भयो है। LHS हो कि होइन हेरौँ है फेरि। हो, LHS नै हो हाम्रो यो। ल हाम्रो LHS सँग मिल्न गइसकेको छ। हामीले जस्ट के गर्यौँ? हामीले केही पनि गरेको छैन यसमा, जस्ट फर्मुला युज गर्ने काम गरेका छौँ। 1 माइनस cos 2 थीटा इज इक्वल्स टु 2 sin स्क्वायर थीटा अनि 1 प्लस cos 2 थीटा इज इक्वल्स टु 2 cos स्क्वायर थीटा। यति मात्र कुरा युज गरेका छौँ, अरू केही पनि कुरा युज गरेका छौँ। यति कुरा युज गरेर हामीले यसको पनि प्रुफ गरिसकेका छौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा चाहिँ के सोधिएको छ भन्दाखेरि 1 प्लस cos थीटा होल अपन sin थीटा इज इक्वल्स टु cot थीटा अपन 2 प्रुफ गर्नुपर्ने छ। हाम्रो यो cot थीटा अपन 2 भनेको सब मल्टिपल एंगल्सको टर्ममा भयो। अब हामीले यसलाई सब मल्टिपल एंगल्सकै टर्ममा खोलेर यसको सोलुसन गर्नुपर्ने हुन्छ है। यसलाई पनि म LHS बाटै गर्न चाहन्छु। LHS बाट गर्न सजिलो हुन्छ। LHS हाम्रो के छ? 1 प्लस cos थीटा होल अपन sin थीटा छ है। अब यसलाई लिएर कसरी सोलुसन गर्ने त्यो कुरा पनि हेरौँ है। हामीले मेन गर्ने भनेको हामीलाई थाहा भएको फर्मुला युज गर्ने हो। cos थीटा भनेको के हो त? cos 2 थीटा भनेको के हो त? 1 माइनस tan स्क्वायर थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा। यही हो फर्मुला हामीलाई थाहा भएको, हामीले अगाडि पढेको फर्मुला यही हो नि है। अनि फेरि sin 2 थीटा भनेको के हो त? फेरि sin 2 थीटा इज इक्वल्स टु 2 tan थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा हो। 1 प्लस tan स्क्वायर थीटा हो नि है। यदि यो कुरा हो भने हामीले यसलाई सब मल्टिपल एंगल्सको टर्ममा युज गर्नुपर्ने अब है। सब मल्टिपल्स, अब सब मल्टिपल्सको टर्ममा युज गर्दाखेरि के हुँदो रहेछ त्यो पनि हेरौँ है त। 1 माइनस tan स्क्वायर थीटा अपन 2 अनि होल अपन sin थीटाको के हुने भयो त? 2 tan थीटा अपन 2 होल अपन 1 प्लस tan स्क्वायर थीटा अपन 2 हुने भयो है। अब यदि हुन्छ भने अब यसलाई अब हामीले के गर्न सक्नु पर्यो? काट्न मिल्ने छ भने काट्न सक्नु पर्यो, घटाउन मिल्ने छ भने घटाउन सक्नु पर्यो। cos थीटाको तलको सेकेन्ड पार्ट अलिकति छुटेछ यता, सेकेन्ड पार्ट लेख्न बिर्सेछ यता। यो सेकेन्ड पार्ट के हुन्छ भन्दाखेरि 1 माइनस tan थीटा अपन 2 होल अपन 1 प्लस tan स्क्वायर थीटा अपन 2 हुन्छ है। यति भइसकेपछि होल अपन, अब चाहिँ होल अपन हुन्छ। त्यो भनेको 2 tan थीटा होल अपन 1 प्लस tan स्क्वायर थीटा हो। यति भइसकेपछि हाम्रो के हुन्छ त? अबको नेक्स्ट टर्म भनेको अब एलसीएम लिने, घटाउन मिल्ने छ भने घटाउने, काट्न मिल्ने छ भने काट्ने। अब के गर्ने? यसको माथिको टर्मको एलसीएम लिदियौँ है। के हुन्छ त्यो भनेको 1 प्लस tan स्क्वायर थीटा अपन 2 प्लस 1 माइनस tan स्क्वायर थीटा अपन 2 होल अपन 1 प्लस tan स्क्वायर थीटा अपन 2 होल अपन के छ त हाम्रो तल? 2 tan थीटा होल अपन 1 प्लस tan, यो 2 पनि हो है, अलि छुटेछ, दुई तिनवटा कुरा छुट्टा रहेछ है। सके tan थीटा अपन 2 होल डिभाइडेड tan स्क्वायर थीटा बाई 2 है हो। tan थीटा अपन 2 यसलाई पनि गरौँ। अब के काट्न मिल्ने भयो त हाम्रो यता? यो दुईटा काट्न मिल्ने भयो नि है, यो र यो काट्न मिल्ने भयो। अब नेक्स्ट सोलुसनमा के हुन्छ त हाम्रो? मैले नेक्स्ट पार्टलाई अब यता गर्न चाहेँ, अलिकति त्यो भए पनि हाम्रो देखिन्छ मजाले है सोलुसन। नेक्स्ट पार्टलाई, यसपछिको पार्टलाई यता गरेँ इज इक्वल्स टु, अब हाम्रो यता हेर्नुहोस् है, tan स्क्वायर थीटा प्लस tan स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा, यो र यो काट्न मिल्यो नि है। हामीले यहाँ पनि काट्न मिल्ने कुरा रहेछ। अनि 1 प्लस 1 2 भयो है, 2 अपन त्यो भयो भने अब यो माथि जाने भयो, यो डिनोमिनेटरमा बस्ने भयो, यो भाग डिनोमिनेटरमा बस्ने भयो, यो भाग डिनोमिनेटरमा बस्ने भयो। 2 tan थीटा बाई 2, 2 र 2 काटिने भयो। यो भनेको 1 अपन tan थीटा अपन 2, यो भनेको के हो त? cot थीटा अपन 2 हो।
यो भनेको के रहेछ त हाम्रो फेरि यो भनेको आरएचएस पनि रहेछ है आरएचएस प्रुफ भयो है हेर्न सक्नुहुन्छ cot थीटा इज इक्वल्स टु tan थीटा आयो है हाम्रो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ भइसकेको छ यसरी हामीले टाइप 6 सर्ट क्वेशन्सको टाइप 6 को क्वेशन्सहरु पनि सल्भ गर्न सक्छौं लगभग हाम्रो टाइप 6 मा क्वेशन्सहरु हामी यति नै गर्छौं हेरौँ है त हामीले के क्वेशन गरिसकेका रहेछौं टाइप 6 मा हामीले धेरै नै क्वेशनहरु गर्यौं टाइप 6 मा यसरी हामीले टाइप 6 को क्वेशन्सहरु सल्भ गर्न सक्छौं यदि फर्मुला आउने हो र एउटा दुईटा ट्रिक गर्न जाने हो भने ट्रिक लगाउन जान्ने हो भने हामीले सजिलै टाइप 6 को क्वेशनहरु सल्भ गर्न सक्छौं र यसरी हाम्रो टाइप 6 को क्वेशन्सहरु सकिन्छन् अब हामी अर्को भिडियोमा लङ क्वेशन्सहरु सुरु गर्छौं मल्टिपल रुट्सको तबसम्मलाई थ्यांक यू